नमस्ते भाइ बहिनी, म फेरि आइपुगेकी छु कक्षा 10 को पहिलो पाठ जन्मभूमिलाई लिएर। जन्मभूमिको कथासार साथै यसको मूल भाव सन्देश के हो भन्ने कुरा म भाइ बहिनीहरूलाई बुझाउने जमर्को गर्दैछु है त। यो रामायण कथामा आधारित पौराणिक कथा हो। खास गरी हामीले पढ्ने रामायण जुन राम र सीताको कथा छ त्यही कथामा आधारित छ, त्यसैले यो पौराणिक कथा हो। पौराणिक समयको एउटा कथा हो। यस कथामा रावणले सीतालाई हरण गरी लगेपछि राम र रावण बीच भएको लडाई, त्यस लडाईमा रावणको अन्त्य र रामको विजय गरिएको कुरा प्रस्तुत छ। यस कथामा भाइ बहिनी राम र रावणको युद्ध भएको छ। यसको मूल कारण सीताको हरण हो। रावणले सीतालाई हरण गरिसकेपछि यस प्रकारको राम र रावण बीच लडाई भएको कुरा हामीले रामायणमा त सुनेकै थियौँ। यस जन्मभूमि पाठमा पनि यही खण्डलाई प्रस्तुत गरिएको छ। जब 14 वर्ष वनवास गए राम आफ्ना भाइ र सीताका साथमा, पत्नी सीताका साथमा आफ्ना पिताको वचनलाई सिरोपर गरी 14 वर्ष वनवास गए, त्यति बेला 14 वर्षको वनवास अवधिमा रावणले सीतालाई हरण गरेर लगेको थियो। त्यसपछि सीतालाई मुक्त गर्नको लागि वानर सेनालाई साथमा लिएर आफ्ना भाइ लक्ष्मणका साथ रामले यो युद्ध लडेका थिए। युद्ध कोसँग लडेका थिए त? शक्ति सम्पन्न राष्ट्र लङ्काका राजा रावणसँग, जसले सीतालाई हरेर लगेको थियो। ऊ वीर थियो, ऊ धनी थियो, वैभवशाली थियो, लङ्का सुनै सुनको थियो भनिएको छ। यस्तो वैभवशाली, यस्तो शक्तिशाली, यस्तो वीर पुरुषले अहङ्कारको कारण, लोभ लालचको कारण अर्काको श्री सम्पत्ति हडप्न खोज्यो, श्रीमती अर्काकी हडप्न खोज्यो। यही नै उसको पतनको कारण भएको थियो भाइ बहिनी। अहङ्कार पतनको मुख्य कारण थियो। लडाईमा मुख्य कारण अब के थियो त? सीताजीलाई मुक्त गर्नु थियो। पिताको वचन सिरोपर गर्न गएका रामले सीतालाई हरेर लगिसकेपछि बडो पीडा खप्न पर्यो, युद्ध लड्नु पर्यो। 14 वर्ष वनवास त छँदै थियो। वनमा बास बस्नु परेको एउटा राजाको छोरा राजकुमार, जो उत्तराधिकारी थिए अयोध्याका, जो राजा हुनुपर्ने मान्छे जङ्गलमा 14 वर्ष भनेको चान्चो नै थिएन। तर उनी कसैको वचन, पिता माताको वचन पालना गर्ने, त्यसलाई चाहिँ म गर्दिन, हुन्न नभन्ने, सिरोपर गर्ने, कसैको आज्ञालाई, आफूभन्दा ठुला बडाको आज्ञालाई सिरोपर गर्ने व्यक्ति थिए। त्यसैले उनी केही नभनिकन चुपचाप वनवास गएका थिए। वनको वास, वनवास, यहाँ समास भएको छ भाइ बहिनी है। वनवासको समयमा सीतालाई जब रावणले हरेर लग्यो, त्यति बेला अहङ्कारी, लोभी, अर्काको श्री सम्पत्ति हडप्न खोज्ने रावणको अन्त्य निश्चित हुन लाग्यो। उनका भाइ विभीषण थिए। विभीषण अत्यन्त सत्यवादी थिए। उनी सत्यको पक्ष लिने, न्यायको पक्षधर थिए। उनले भनेका थिए आफ्ना दाजुलाई, सीतालाई हरण गरेर ज्यादै नराम्रो काम गर्नुभयो। हजुरले सीतालाई अझै पनि केही बिग्रेको छैन, सीतालाई फिर्ता गरिदिनुहोस् र रामसँग माफी माग्नुहोस् भनेका थिए। उनी न्यायका पक्षधर भएका हुनाले आफ्ना दाजुलाई यति कुरा उनले सम्झाउन
कोसिस गरेका थिए, तर यो कुरा रावणले सुनेनन्। अहङ्कारी रावणले भाइका यो कुरा सुनेन। त्यसपछि युद्ध भयो। युद्धमा रावणको हार भयो। हार मात्रै होइन, रावणको अन्त्य नै भयो। पराजित गरे लङ्कामाथि विजय हासिल गरे राम लक्ष्मणले। तर यसको मुख्य, यो विजय हासिल गर्नुको मुख्य कारण चाहिँ, हासिल गर्नुको मुख्य रहस्य चाहिँ, मूल रहस्य चाहिँ विभीषण नै थिए। रावणलाई मार्नलाई चाङचुङ कुरा थिएन। उसलाई जहाँसुकै ताकेर मार्न सकिने अवस्था थिएन। रावणको मृत्युको गोप्य रहस्य थियो, जुन विभीषणलाई थाहा थियो। विभीषणले यो गोप्य रहस्य खुलाएर राम लक्ष्मणलाई जब भने, तब राम लक्ष्मणले विजय प्राप्त गरेका हुन्, मार्न सफल भएका हुन्। यस प्रकार राम र रावणको लडाइँमा रामको विजय र रावणको पराजय भयो। रावणले मर्न लाग्दा, मर्दा मर्दै, प्राण त्याग्दा त्याग्दै के भनेका थिए भने, राम, तिमीले यो युद्ध जित्यौ किनकि तिम्रा भाइ तिम्रा साथ थिए। मैले युद्ध हारेँ किनकि मेरा भाइले मलाई साथ दिएन। यो कुरा भनेर रावणको प्राण गएको थियो। यसबाट के प्रश्न हुन्छ भने, भाइ फुटे गवार लुटे, भाइ जुटे पहाड उठे। भाइ जुट्यो भने, मिल्यो भने, भाइ भनेको भाइ मात्रै होइन, दाजु भाइ दिदी बहिनी जोसुकै परिवारका एउटै आमाका सहोदर दाजुभाइ दिदीबहिनी सदा सदैव मिलेर बस्नुपर्छ। हामी कमजोर भयौँ, हामीभित्र लडाइँ झगडा भयो भने, हामी मेलमिलाप हामी बीच भएन भने यसरी अर्कोले फाइदा उठाउँदो रहेछ भन्ने कुरा यहाँनिर प्रष्ट हुन्छ। दाजुभाइको मेलका कारणले रामको विजय भयो। दाजुभाइको विमेलका कारणले, मेल नभएको कारणले रावणको हार भयो। विभीषणलाई भने यो युद्धको कुरा भन्दा पनि आफूले आफ्नै दाजुभाइ भतिजा भतिजीलाई शत्रुको पक्ष लिएर मारेकोमा दुःख भने लागेको थियो। दाजुका शत्रु थिए राम, दाजुको आफ्नै परिवारको शत्रुको साथ दिएका थिए। यसमा केही दुःख भने लागेको थियो, तर उनी कुलद्रोही भने होइनन्। रावणले कुलद्रोहीको संज्ञा दिएको थियो भाइ बहिनी विभीषणलाई, कुलको कुभलो चिताउने। कुलका मान्छे पनि यदि आफ्नो कुल यदि सभ्य शिष्ट न्यायको पक्षधर सत्यवादी छ भने जसुकैले लिन्छ, कुलको बचाउ गर्छ। यदि कुल नै खराब छ, कुलले कसैको भलो चाहँदैन, कुलका मान्छेहरू चाहिँ खराब छन्, अन्याय अत्याचारी छन्, अहङ्कारी छन् भने त्यस्ता दाजुभाइका, कुलका त्यस्ता दाजुभाइको साथ लिएर कुनै फाइदा छैन। न्यायप्रेमी मानिसले, सत्यवादी मानिसले, चाहे परिवारको कुनै सदस्य होस्, अत्याचार अहिंसा गरेको छ भने त्यसको साथ लिनु उचित होइन भन्ने कुरा यहाँ विभीषणको जुन कार्य देखिन्छ, रामको साथ लिएर विजय गराएको, यसबाट प्रष्ट हुन्छ भाइ बहिनी है। त्यसैले यस पाठमा धेरै सन्देशहरू हामीलाई दिन खोजिएको छ। यसका मूल भावहरू धेरै छन् है। जब लङ्कामाथि विजय प्राप्त गरे, त्यसपछि विजय प्राप्त गरेको दिन लक्ष्मण, सीता, राम सबै एकसाथ भए, सीता मुक्त भइन्। पक्कै पनि राम र लक्ष्मणलाई, सीतालाई सबैलाई खुसी लागेको थियो। चौपट्ट खुसी त हुने नै भयो। यही अधिक खुसीका कारण लक्ष्मणले रातमा निदाउन सकेनन्। लक्ष्मणलाई खुसीले गर्दा निद्रा लागेन। तब उनी अनेक कुरा सोच्न थाले। बाल्यकालदेखिका कुराहरू सोच्दै उनी रात बिताउँदै गरे।
छटपटी हुँदै गयो। उनले सम्झिन थाले खुसीका सुखका दिनहरू, भाउजू मुक्त भइन्, कति ठुलो कुरा। अर्को खुसीको कुरा, रावणले आफ्नो कारणले चाहिँ रामले जितेको भनेर मर्यो, त्यो उनलाई खुसी लागेको छ, दाजुलाई सहयोग गर्न सके भन्ने लागेको छ। त्यसै गरी युगकै सर्वाधिक वीर इन्द्रजित जो रावणको पक्षमा थिए, त्यो रावणको पक्षमा रहेको इन्द्रजितलाई पनि उनले परास्त गर्न सफल भए। यसले पनि उनमा उत्साह बढेको थियो। आफूले यति मेहनत परिश्रम गरेर यस प्रकारले युद्ध जितेर भाउजूलाई मुक्ति दिलाई, आफ्नो दाजुलाई सन्तोष दिलाई, भातृ प्रेम देखाई, भाउजूप्रतिको माया देखाई, उनले यति मोल तिरी नसक्नु कार्य दाजु भाउजूका लागि गरेको देखिन्छ। सबै भाइ बहिनी, दिदी बहिनी, दाजुभाइले आफ्नो दाजुभाइ दिदी बहिनीमाथि यति बलिदानी दिएको, यस प्रकारले बलिदानी दिएको कमै कुराहरू, घटनाहरू सुन्न पाइन्छ। जब विजय प्राप्त गरे, अब रावणले देह त्याग गरिसकेपछि लङ्काको राजा को हुने त भन्ने कुरा प्रश्न उठ्यो। त्यहाँ विभीषण पनि सँगै सुतेका थिए। विभीषण पनि रातभरि छटपटिएर सुतिरहेका थिए भाइ बहिनी है। र उनको छटपटी भने दुःखको थियो। लक्ष्मणको सुखको खुसीको, विभीषणको भने दुःखको थियो। यसकारण उनलाई दुःख लागेको थियो। आफ्नै दाजुभाइ भाइ भतिजा मरे, त्यसैले उनलाई दुःख लागेको थियो। उनले साथ दिन सकेनन्, पाएनन्। यदि सत्यवादी न्यायप्रेमी भएको भए पक्कै पनि दाजु भाइ भतिजाको साथ दिन्थे हैन। त्यसैले उनलाई दुःख लागेको थियो र उनले रातभरि छटपटीपछि एकछिन लक्ष्मणसँग एकान्तमा कुरा गर्न चाहे र दुवैजना उठेर त्यो कुरामा संवाद सुरु गरे। त्यस कुरामा अब के कुरा भन्ने कुरा संवाद सुरु गरे। त्यस संवाद अनुसार विभीषणको भनाइ के थियो भने, अब रामले यही लङ्कामा राज्य गर्नुपर्दछ, लङ्काको अधिपति भएर शासन गरेर लङ्कालाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा प्रस्ताव राखे विभीषणले। लक्ष्मणले पनि यी सबै कुरा सुने र आफैले उत्तर दिनु अगाडि म एकचोटि दाजुलाई सोध्छु भन्ने कुरा बताए। र त्यसमाथि उनले अरू कुरा के गरे भने विभीषणलाई पनि आग्रह गरे, अब रावण पछिको उत्तराधिकारी भनेको तपाईँ नै हो, तपाईँले राज्य गर्नुपर्छ, शासन सत्ता सम्हाल्नुपर्छ भन्ने प्रस्ताव राखे। तर विभीषणले उक्त कुरा स्वीकार गरेनन्। मैले दाजुभाइ भाइ भतिजा सबैलाई यसरी मार्न सहयोग गरेर मैले राज्य शासन गरेर बस्नु उपयुक्त हुँदैन भन्ने कुरा उनले भने। र यही कुरा रामलाई लक्ष्मणले जब भनेका छन्, अनुरोध गरेका छन्, विभीषणको भनाइलाई पनि भनेर भनेका छन्, रामले त्यति बेला निकै महत्त्वपूर्ण कुरा, आफ्नो मातृभूमिप्रतिको अगाध आस्था देखाएर बताएका छन्। म कदापि लङ्काको राजा बन्न सक्दिनँ, किनभने मातृभूमिभन्दा ठुलो, प्यारो, महान कुनै हुन सक्दैन। म अयोध्या फर्किनेछु, मलाई कुरिरहेका छन् प्रजाहरूले। म सायद त्यहाँको राजा हुँदिन होला, मलाई इच्छा छैन राजा भएर सम्मान मान लिनुपर्छ भन्ने, किनभने भाइ भरतले राज्य गरेकै छन्, उनकै खुसी, उनकी आमाकै खुसी अनुसारले मैले छोड्ने हो, तर म आफ्नै देशको सेवा गर्छु फर्किएर भन्ने कुरा उनले बताएका छन्। त्यति बेला जननी जन्मभूमि स्वर्गादपि गरियसी भन्ने भनाइलाई अघि सारेका छन्। अर्थात् माता, आफ्नो जन्म दिने माता र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छ भन्ने कुरा बताएका छन्। मानिसहरू स्वर्गको खोजीमा हुन्छन्, खुसी, एकदमै खुसी हुन पाए, सुख पाए, स्वर्ग जस्तो ठाउँमा बस्न पाए भन्ने इच्छा राख्छन्। यो मानवीय गुण हो। कुनै पनि अवसरको खोजीमा, सुखको खोजीमा मानिसहरू
हिँड्दछन्, आफ्नो देश छोडेर पनि हिँड्दछन् अवसरको खोजीमा, सुखको खोजीमा। त्यो भनेको चटक्कै आफ्नो देशलाई छोडेको पनि होइन। यदि चटक्कै छोडेर आफ्नो देशलाई लत्याएर विदेश हिँड्छ भने त्यो व्यक्ति वास्तवमा देशभक्त हुन सक्दैन, देशको एउटा सपूत बन्न सक्दैन। देशभक्त, देशको सपूत बन्नको लागि मातृभूमिलाई योगदान दिनुपर्छ, प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, त्यहाँ पसिना बगाउनुपर्छ, आफ्नो देशलाई अगाडि बढाउनुपर्छ, त्यसको उन्नति प्रगतिमा जुट्नुपर्छ। देशका जनताले सुख पाउने कसरी हो भन्ने चिन्तनमा लाग्नुपर्छ। यही कुरा लक्ष्मणलाई रामले बताएका छन् र यस प्रकार लक्ष्मण र रामको संवादपछि यही कुरा विभीषणलाई बताइदिएपछि अन्त्यमा विभीषणलाई पनि सम्झाइ बुझाइ गरिकन यस कथा अनुसार लङ्काको राजा बन्न यहाँ सहमत गराइएको कुरा प्रष्ट पारिएको छ भाइ बहिनी है। लङ्का सुनको थियो, कसरी यहाँ दृश्यलाई कति सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। उत्तर पूर्वी कुनामा तर्फ रहेको समुद्र यति टलटल पानी समुद्र बगिरहेको, त्यसपछि पूर्वी दिशाबाट सूर्य उदाउँदाखेरि चाहिँ कति सुन्दर टहकाएको, एकदम सप्तरङ्गी रङहरू छरिएको समुद्रमा, सप्तरङ्गी रङ, त्यो सूर्यको रङ समुद्र पार गर्दै लङ्कामा आएर सारा त्यहाँका घरहरू सुनले बनेका घरहरू टलक्क टल्किएका, कति सुन्दर कति वैभवले भरिपूर्ण भएको लङ्काको वर्णन गरिएको छ। तर रावणको अहङ्कारले सबै कुरा समाप्त भयो। तसर्थ यस कथाको मूल भाव, मानिस अहङ्कारी हुनु हुँदैन, धन सम्पत्ति छ, वैभव छ, म शक्तिशाली छु भनेर अहङ्कारी हुनु हुँदैन, लोभ र लालच गर्नु हुँदैन, अरूको श्री सम्पत्ति, अरूको कुनै पनि धन सम्पत्तिमाथि कसैले लोभ गर्नु हुँदैन भन्ने कुरा प्रष्ट पारिएको छ। यही लोभ र यही अहङ्कारले रावण जस्तो वीर पुरुषको अन्त्य भएको घटना यहाँ प्रस्तुत गरिएको छ। त्यसै गरी यहाँ पाठको शीर्षक नै जन्मभूमि, यस कथाको मर्मलाई व्यक्त गर्ने खालको शीर्षक जन्मभूमि, अर्थात् सुनको लङ्कालाई त्यागेर त्यसको कुनै पनि धन सम्पत्तिमा लोभ मोह नगरिकन, मतलब नगरिकन 14 वर्ष वनवासपछि राम लक्ष्मण सीता पुनः आफ्नो देश भारतको अयोध्या फर्किएको कुरा यहाँ प्रस्तुत गरिएको छ। यसले जन्मभूमिप्रतिको श्रद्धा, मान, सम्मान देखाउँछ, प्रेम देखाउँछ। त्यहाँ गएर सबै जनताले रामलाई भव्य स्वागत गरे। उनी लोकप्रिय थिए, सबैले मन पराउँथे। पछि उनलाई नै राजगद्दीमा राखियो, राजा बनाइयो। भरतको चाहना पनि त्यही थियो, आफैले भाग हडपौँ र दाजुको भाग खोसौँ भन्ने थिएन। राम लक्ष्मण भरत शत्रुघ्न असाध्यै मेलमिलापका साथ बसेको देखिन्छ। यी घटनाहरूले पनि भातृप्रेम देखिन्छ यी दाजुभाइहरूमा। 3 आमाका, सौतेनी आमाका छोराछोरी भइकन पनि दाजुभाइको मेलमिलाप अत्यन्त गाढा देखिन्छ, अगाध प्रेम देखिन्छ। सौतेनी आमाको छोरा लक्ष्मण दाजुको साथ नछोडेको देखिन्छ। दाजुको साथलाई र भाउजूलाई मुक्त गर्नलाई कति सहयोग गरेको देखिन्छ। त्यसैले दाजुभाइ बिचमा पनि एकदमै मेलमिलाप हुनुपर्छ भन्ने यस कथाको एउटा सन्देश पनि हो। त्यसै गरी जब राज्य सत्ता सञ्चालन गरे रामले, तब सबै जनताहरू खुसी सुखी हुन थाले। जनताको हित अनुसार, जनताको चाहना अनुसार राज्य सत्ता चलाउन थाले रामले। अनि सबै सुखी खुसी भएको देखेर सबैले रामको जय जयकार गरे। अब जतासुकै यो चर्चा फैलियो, संसारभरि रामले गरेको यस्तो राज्यलाई आदर्श मानियो।
यही आदर्श राज्यलाई नै देखेर जहाँसुकै सुख सुविधा भएको देश देख्यो भने, कतै सुख सुविधा छ भने भन्ने गरिन्छ, अहो कस्तो राम राज्य रहेछ। अर्थात् रामले चलाएको जस्तो राज्य, सुखको राज्य, जनताको हितको राज्य, जनताको मर्म बुझेर चलाएको राज्य। आज हेर त देशमा, हाम्रो देशमा कस्तो छ। हाम्रा विभिन्न, हाम्रो देश मात्रै नभनौँ, देशभित्र कयौँ देशभित्र मेलमिलाप देखिँदैन। राज्य सत्ता चलाउने मान्छेले जनताको हितमा कार्य गरेको देखिँदैन है। त्यसैले वास्तवमा शासक भनेको जनताको मर्म बुझ्ने खालको हुनुपर्छ र जनता भनेको आफ्नो देशलाई पुज्ने हुनुपर्छ। आफ्नो मातृभूमिको माटोलाई टीका लगाउने, प्रण गर्ने, म यो देशको लागि केही गर्छु भन्ने प्रण गर्ने खालको जनता हुनुपर्छ। सबै नागरिक मिलेर नै देश बन्ने हो। एउटा शासकले मात्रै देश बन्दैन। यहाँ जन्मभूमिप्रतिको यो अगाध प्रेमलाई र भातृप्रेमलाई प्रस्तुत गरिएको छ। यति सुनै सुनको लङ्कालाई छोडेर रामले अयोध्या गएबाट के कुरा याद हुन्छ त? हामी कतिजना देश छोडेर विदेश पौतारिँदै हिँड्छौँ, देशको मतलब गर्दैनौँ। तर हामी देश विदेश जानु मिल्छ, जानै नहुने होइन। हामी अध्ययनका लागि जान्छौँ, कामको खोजी, अवसरको खोजीमा पनि जान्छौँ। आफूले देशमा पाएन भने अन्त पनि जानुपर्छ। तर हामी जहाँसुकै बसेर पनि देशप्रतिको माया पोख्न सक्छौँ, देशप्रति केही योगदान दिन सक्छौँ है। देशको हित चाहन सक्छौँ हामी। यस कथाले वास्तवमा यही कुरा व्यक्त गर्न खोजेको छ र यसको मूल भाव भनौँ, यसको सन्देश वास्तवमा यही जन्मभूमिप्रतिको श्रद्धा र सम्मान भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यसैमा भातृप्रेम पनि हुनुपर्छ। भातृप्रेम भएन भने रावणको जस्तो एक दिन यस्तो समस्या, यस्तो एक किसिमको अप्ठ्यारोपन पनि हामीले झेल्नुपर्ने हुनसक्छ। र अन्याय र अत्याचारको कुरा छ यहाँ। हामी अहङ्कारी हुन हुँदैन भन्ने कुरा पनि यसमा व्यक्त गर्न खोजिएको छ। अहङ्कारले मानिसको पतन हुन्छ, मानिसको हार हुन्छ, मानिस सफल हुँदैन। मानिस नम्र हुनुपर्छ, मानिस शिष्ट हुनुपर्छ। जतिसुकै धन दौलत वैभव भए तापनि हामीले एकदमै शिष्ट भएर, नम्र भएर, सबैसँग मेलमिलापका साथ घमण्ड नगरी हामी चाहिँ जीवन बिताउन कोसिस गर्नुपर्छ। भनिन्छ फलेको वृक्ष सधैँ निहुरिन्छ। जुन रुखका हाँगामा लटरम्म फल फलेका छन्, अरूको लागि केही दिन तत्पर छ त्यो हाँगो, ती फल फलेको हाँगो जहिले पनि नुहेको हुन्छ। अर्थात् हामीले सधैँभरि घमण्डले शिर उठाउने होइन, हामी सबैको अगाडि नम्र भएर शिर झुकाई अगाडि बढ्नुपर्छ। यस कथाले हामीलाई यिनै शिक्षा दिएको छ। भाइ बहिनीहरूले पनि यस पाठबाट पक्कै पनि केही न केही शिक्षा लिएर आफ्नो जीवनमा लागू गर्नेछौँ भन्ने पूर्ण आशाका साथ आज यस कथाको मूल भाव सन्देशलाई यहीँ छोडेर म बिदा हुन्छु है त।